बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ताः सुखिनो भवन्तु। मूकं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद गीता को बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। भगवान को प्राप्ति को निमित्त अथवा त्यो सच्चिदानन्द स्वरूप लाई जान्न र प्राप्त गर्नको निमित्त मनुष्यले विभिन्न किसिमका साधना तपस्या गर्ने गरिन्छ। अब त्यसरी भगवत प्राप्ति का सन्दर्भमा हामीले धेरै विषयहरू योभन्दा अगाडि का सन्दर्भमा चर्चा गरेका छौँ र त्यो भगवानको धाम, त्यो भगवत पद कस्तो छ, त्यसलाई किन भगवानको धाम भनेर भनियो, यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। श्रीमद् भगवद गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई सम्पूर्ण मानवको कल्याणको निमित्त अत्यन्त महत्त्वपूर्ण विज्ञानले सहित भएको ज्ञानको उपदेश गर्नुभएको छ र त्यो ज्ञान अर्जुनलाई केवल एउटा निमित्त पात्र बनाएर, एउटा आधार बनाएर प्रस्तुत गरिएको छ। सम्पूर्ण मानवको कल्याणको निमित्त, मानव जीवनको सार्थकताको एउटा बाटो, मानव जीवन प्राप्त गरिसकेपछि हरेक मनुष्यले कल्याणको मार्गमा लाग्न सकुन् र त्यो ज्ञानबाट आफ्नो जीवनलाई सार्थक र सफल बनाउन सकुन्। यी शास्त्रहरू, यी ज्ञानका पुञ्जहरू हुन्। ज्ञान बिना जीवनको यात्रा पनि अन्धकारमय हुन्छ। त्यही ज्ञान स्वरूप परमात्माको प्राप्ति जीवनको अभिष्ट हो। त्यही परमात्माको प्राप्तिको लागि विभिन्न किसिमले मानिसले साधना गर्ने गर्दछन्। यहाँ पनि त्यो साधनाको मार्ग, साधनाको विधि र भगवत प्राप्तिलाई जीवनको लक्ष्य भनेर विभिन्न शास्त्रमा वर्णन गरिए जस्तै यहाँ श्रीमद् भागवत गीतामा पनि वर्णन गरिएको छ। भगवानले अर्जुनलाई बताउनु भयो र त्यसपछि एउटा जिज्ञासा उत्पन्न भयो। त्यो भगवानको धाम भनेको के? त्यो भगवत धाम भनेको त्यहाँ त्यो कालातीत छ। भगवानलाई हामीले कालातीत भन्छौँ, समयदेखि अतीत, जहाँ कालको गणना हुँदैन। कालको गणना भनेको ब्रह्मलोकसम्म हुन्छ, सहस्रयुग पर्यन्तम, जहाँ सत्य त्रेता कली, सत्य त्रेता द्वापर कली 4 युगको समयको गणना 10,000 वर्ष, 1,000 वर्ष बराबर 4 युगको ब्रह्माजीको 1 दिन, फेरि त्यति 1,000 वर्षको ब्रह्माजीको 1 रात। दिन कालमा प्रवेश गर्दाखेरि सम्पूर्ण प्राणीहरूको सृष्टि, रात्रि कालमा प्रवेश गर्दाखेरि त्यही अव्यक्त ब्रह्मबाट सम्पूर्ण प्राणीहरूको लीन हुन्छ। यसरी संसारको चक्र
निरन्तर अगाडि बढ्छ र त्यसभन्दा माथि त्यो भगवत धाम कस्तो छ? यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ अव्यक्तोऽक्षरमित्याहुस् अव्यक्तोऽक्षर इत्युक्तस्तमाहु परमां गतिं यं प्राप्य न निवर्तन्ते तद्धाम परमं मम। यहाँ अत्यन्तै स्पष्ट रूपमा भगवान श्रीकृष्णले भन्नुभयो अव्यक्तोऽक्षर इत्युक्त, त्यसलाई के भनियो? एउटा अव्यक्त, काललाई समयलाई गणना गरेर देखाउन मिल्छ, कुनै पनि रूपलाई देखाउन मिल्छ, भौतिक वस्तुलाई देखाउन मिल्छ। तर यो भौतिक संसार पञ्चतत्त्वले बनेको संसार, पाँच भौतिक शरीरबाट यसको ग्रहण हुन्छ। तर त्यो भगवानको धाम, त्यो भगवानलाई अव्यक्तोऽक्षर इत्युक्तः, अव्यक्त त्यसलाई व्यक्त गर्न सकिँदैन। त्यो अनुभवको विषय हो, साक्षात्कार गर्न सकिन्छ तर व्यक्त गर्न सकिँदैन, अवर्णनीय छ त्यो। त्यस्तै अक्षर र त्यो अविनाशी छ, कहिल्यै पनि नाश हुँदैन। यी दुईवटा विशेषता, अव्यक्तोऽक्षर इत्युक्त, एउटा अव्यक्त भनेर भनियो, अर्को अक्षर भनेर भनियो, अविनाशी। तमाहु परमां गतिम, अब जीवनलाई सद्गति प्राप्त गराउने, परम गति प्राप्त गर्ने अथवा मोक्ष प्राप्त गर्ने अथवा जीवनको सार्थकता प्राप्त गर्ने जे तरिकाले सम्बोधन गरे पनि त्यही भगवत प्राप्ति अथवा त्यही अव्यक्त र अक्षर परमात्मालाई, सच्चिदानन्द स्वरूप भगवानलाई प्राप्त गर्नु नै जीवनको सार्थकता हो। त्यसैलाई यहाँ भन्नुभयो अव्यक्तोऽक्षर इत्युक्तः तमाहु परमां गतिम, त्यसैलाई परम गति भनेर भनियो। यम प्राप्य न निवर्तन्ते, अब जसलाई प्राप्त गरिसकेपछि फर्केर आउनु पर्दैन, जसलाई हामीले अहिले यो जीवनमा जन्मपछि विभिन्न धन सम्पत्ति प्राप्त गर्छौं, तर त्यसलाई त्याग गर्नुपर्छ, छोडेर जानुपर्छ। विभिन्न पद प्रतिष्ठा प्राप्त गर्छौं, त्यसलाई पनि छोडेर जानुपर्छ। आफ्ना सन्तति पुत्र पौत्र बन्धु बान्धवहरू प्राप्त गर्छौं, तिनलाई पनि छोडेर जानुपर्छ। अत्यन्त नजिकका प्रेम गर्ने साथीहरू प्राप्त गर्छौं, तिनलाई पनि एक दिन छोडेर जानुपर्छ। जति चिज हामीले यहाँ यो भौतिक जगतमा प्राप्त गर्छौं ती सबै के छन्? विनाशशील छन्। ती सबैलाई त्याग गर्नुपर्छ, सबैलाई छोड्नुपर्छ। हरेक चीजको प्राप्तिमा हामी प्रसन्न हुन्छौं, अप्राप्तिमा हामी दुखी हुन्छौं। तर अध्यात्मले, गीताले के भन्छ? त्यो प्राप्ति र अप्राप्तिको यथार्थलाई बोध गरेर जीवनलाई अगाडि बढाउनु पर्छ। यदि त्यसको वास्तविकतालाई, यो संसारको वास्तविक दर्शनलाई, जीवनको वास्तविक दर्शनलाई यदि बोध गर्न सकियो, त्यसलाई सम्यक तरिकाले बोध गर्न सकियो, सम्यक तरिकाले त्यसको व्यवहार गर्न सकियो, त्यसलाई मनन गर्न सकियो भने त्यो दुःख प्राप्त गर्नु पर्दैन। प्राप्तिमा पनि समभाव, अप्राप्तिमा पनि समभाव। यदि सुख र दुःख कसरी उत्पन्न हुन्छ? कुनै काम हामीले हाम्रो मनले चाहेर गर्यौं भने त्यसबाट सन्तुष्टि मिल्छ, नचाहेर गर्यौं भने त्यसबाट दुःख उत्पन्न हुन्छ। जब त्यसको वास्तविक यथार्थ धर्मलाई बोध गरेर त्यसलाई बुझेर व्यवहार गर्दा प्राप्ति र अप्राप्तिमा समता हुन्छ। जुन कुरा अवश्यम्भावी छ त्यस्तो त्यो वास्तविकतालाई बोध गरेर अगाडि बढ्नुपर्छ। यहाँ त्यही भन्नुभयो यम प्राप्य न निवर्तन्ते, जुन पदलाई, जुन भगवानको पदलाई प्राप्त गरिसकेपछि फर्किनु पर्दैन, फेरि
जन्म मृत्यु जरा व्याधिको बन्धनमा पर्नु पर्दैन। तद्धाम परमम मम, त्यसैलाई नै मेरो परमधाम भनेर भनिन्छ। हामीले भन्ने गर्छौँ नि, कुनै मानिसहरू दिवंगत भइसकेपछि श्रद्धाञ्जली दिँदाखेरि हामीले भन्छौँ परमधाम प्राप्त होस्, वैकुण्ठ धाम प्राप्त होस्, मोक्ष गति प्राप्त होस्, हामीले कामना गर्छौँ। त्यो परमधाम भनेको जहाँ गएपछि फेरि जन्म मृत्यु जरा व्याधि यो सांसारिक बन्धनमा पर्नु नपरोस्, त्यसलाई त्यो मुक्तिको गति प्राप्त होस्। त्यसैलाई फेरि भन्नुहुन्छ पुरुषः स परः पार्थ भक्त्या लभ्यस्त्वनन्यया यस्यान्तःस्थानि भूतानि येन सर्वमिदं ततं। हे पार्थ, हे अर्जुन, जुन परमात्माभित्र सम्पूर्ण प्राणीहरू सबै परमात्माभित्र रहेका छन् र त्यही सच्चिदानन्द स्वरूप भगवानका, त्यही सच्चिदानन्द स्वरूप परमात्माबाट यो सम्पूर्ण जगत परिपूर्ण भएको छ। यो जगतको सृष्टि स्थिति संहार सम्पूर्ण क्रियाकलापहरू त्यही परमात्माबाट सञ्चालित छन्। त्यसो भएर त्यो अव्यक्त परम पुरुष, त्यो परमात्मालाई कसरी प्राप्त गर्न सकिन्छ भन्दा यस्यान्तःस्थानि भूतानि, जसको अन्तःस्थमा हृदयमा, जसभित्र सम्पूर्ण प्राणीहरू रहेका छन्। हाम्रो हृदयमा पनि भगवानको वास छ, प्रत्येक प्राणीको हृदयमा त्यो भगवान परमात्माको वास छ। तर त्यसलाई हामीले चिन्न पर्यो, त्यसलाई जान्न सक्नु पर्यो, त्यसलाई बोध गर्न सक्नु पर्यो। त्यही बोध गर्नु नै जीवनको लक्ष्य हो। यदि आफूभित्र भएको परमात्मालाई बोध गरिन्छ भने बल्ल आफ्नो वास्तविकतालाई बोध गर्न सकिन्छ। कविले भने त्यसकारण सारा विश्व बनाउने मन भए आफै बने पुग्दछ भन्ने जस्तै सारा संसारलाई जान्ने मन भए, संसारलाई बुझ्ने मन भए आफूलाई जान्नु पर्दछ, आफ्नो वास्तविकतालाई बुझ्नुपर्छ। हामीले बाहिर देखिएकोलाई सत्य ठानेर यति मात्रै हो कि भन्ने लाग्न सक्छ, तर वास्तविक जीवनको गति, वास्तविक जीवनको धर्मलाई बुझ्नुपर्छ। त्यसो भएर त्यसरी त्यो भगवानलाई, त्यो सच्चिदानन्द स्वरूप परमात्मालाई अनन्य भक्तिद्वारा नै प्राप्त गर्न सकिन्छ। अब त्यो भक्तिद्वारा प्राप्त गर्ने भगवत प्राप्ति भनिराखेका छौँ। जीवनको लक्ष्य भगवत प्राप्ति हो। बुझ्नुपर्छ त्यो भगवत स्वरूप भनेको सच्चिदानन्द स्वरूप हो। अब भगवत प्राप्तिको मार्गमा हरेक मानिस लाग्नुपर्छ भनेको अब त्यो भगवत, त्यो भगवान के त भन्दा ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रिय ज्ञान वैराग्ययोश्चैव षण्णां भगैति रणा। ऐश्वर्य, प्रत्येक मनुष्यले ऐश्वर्य चाहन्छ। ऐश्वर्य प्राप्तिको मार्गमा अगाडि बढ्नुपर्छ। जीवनको लक्ष्य एउटा ऐश्वर्य प्राप्ति हुन्छ। समग्रस्य, समग्र धर्म, जुन कर्मबाट धर्म प्राप्त होस्, धारणात, जुन हरेक मनुष्यले आफूले धारण गर्नुपर्ने चिज, आफ्नो कर्तव्य कर्मलाई बोध गरेर जो अगाडि बढ्छ त्यसबाट त्यो अगाडि बढ्ने शक्ति, त्यो सामर्थ्य, त्यो विवेक मलाई प्राप्त होस्। यशसः, अनि यश प्राप्त होस्, कीर्ति, श्रेय, सम्पत्ति, लक्ष्मी प्राप्त होस्, समृद्धि प्राप्त होस्। त्यति मात्रै होइन, ती चार चिजका अतिरिक्त ज्ञान वैराग्ययोश्चैव, ज्ञान र
वैराग्य, ज्ञान प्राप्त होस् र त्यो ज्ञानको साथमा वैराग्य प्राप्त होस्। वैराग्यले अहङ्कारलाई निर्मूल पार्छ। जब प्राप्ति र पूर्णतापछि मानिसमा अहङ्कार जन्मिन्छ तर त्यो अहङ्कारलाई वैराग्यले नियन्त्रण गर्छ। जब वैराग्य र ज्ञान सँगै छन् भने बल्ल त्यो ज्ञानले पूर्णतया कार्य गर्दछ। त्यो ज्ञानको बल्ल ज्ञानले जीवनलाई परिपूर्ण बनाउँछ। त्यसबाट यी 6वटा चिजको पूर्णताको कामना भनेकै भगवत प्राप्ति हो। यदि भगवत धाम प्राप्त भयो भने यी 6 चिज नै एकै पटक प्राप्त हुन्छन्। त्यसकै प्राप्तिको चाहना राख्नु र त्यही चिन्तन गरेर यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, त्यही प्राप्त हुन्छ भन्ने शास्त्रको भनाइ छ, शास्त्रले व्यक्त गरेका छन्। त्यसकारण त्यही मार्गमा हामी अगाडि बढ्नुपर्छ र त्यसरी अगाडि बढ्न सकियो भने हाम्रो एउटा जीवनबाट सार्थकताको अनुभव गर्न सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझै दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 21 गते मङ्गलबार, ईस्वी सम्वत 2022 सेप्टेम्बर 6 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र शुक्ल पक्ष एकादशी तिथि, पूर्वाषाढा नक्षत्र, आयुष्मान योग बिहान 7:41 रहनेछ। तदुपरान्त सौभाग्य योग सुरु हुनेछ। वणिजकरण आनन्दादि योगमा मित्र योग रहेको छ। आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:45 भयो भने सूर्यास्त साँझ 6:17 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिँदैन। अशुभ खालका समाचारहरू सुन्नु पर्दाखेरि मनमा अत्यन्तै निराशा उत्पन्न हुनेछ अथवा बेचैनीको अवस्था सिर्जना हुने योग आजको दिनमा रहेको छ। त्यसै गरी भाग्यबलको कमजोर प्रभावको कारणले गर्दाखेरि तपाईँले गरेका प्रयासहरू मेहनतहरू अनुसारको सफलता अथवा उपलब्धि हासिल गर्नको लागि केही कठिनाइ हुनेछ। कुनै पनि कार्य दोहोर्याएर गरे मात्र त्यसबाट प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ भने आम्दानीको अवस्थामा पनि गिरावट आउन सक्ने अवस्था रहनेछ। वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा कुनै क्षेत्रमा लगानी गर्ने सोच गर्दै हुनुहुन्छ भने सकेसम्म आजको दिनमा त्यसलाई नगर्दा तपाईँले सोचेअनुसारको उपलब्धि प्राप्त गर्नको लागि आजको दिनमा गरिएको लगानीबाट केही अप्ठ्यारो हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी बोलीको कारणले गर्दाखेरि आत्मीयजनहरूसँग अथवा नजिकका व्यक्तिहरूसँग अग्रज व्यक्तिहरूसँग पनि विभिन्न खालका विवादहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा साथी सहकर्मीहरूबाट अथवा आफन्तजनहरू अथवा इष्टमित्रहरूबाट पनि तपाईँले सोचेअनुसारको अथवा विश्वास गरेअनुसारको सहयोग प्राप्त गर्न नसक्दाखेरि तपाईँका महत्त्वपूर्ण कार्यहरूमा बाधा उत्पन्न हुनेछ। कार्यहरू पुरा गर्नको लागि समस्या उत्पन्न हुन सक्ने योग रहेको छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा यात्राको योग रहेको देखिन्छ। यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक रहनेछ। त्यसै गरी खर्चमा बढोत्तरी भए पनि त्यसले दीर्घकालीन रूपमा तपाईँलाई उपलब्धिमूलक बनाउनेछ। त्यसै गरी मान सम्मानमा बढोत्तरी हुने योग रहेको देखिन्छ भने मित्रजनहरूसँग अथवा साथी सहकर्मीसँग रमाइलो जमघट हुने अथवा मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ। त्यसै गरी आजको दिनमा नयाँ वस्त्र प्राप्त हुने अथवा उपहारहरू प्राप्त हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएको लगनशीलता र अथवा मेहनतको कारणले गर्दाखेरि महत्त्वपूर्ण सफलता प्राप्त गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा शत्रुहरू अथवा तपाईँको कुरा काट्नेहरू आफै पछाडि पर्नेछन्। त्यसै गरी आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ। अध्ययन अध्यापनमा गरिएको लगानी अनुसारको उपलब्धि हासिल गर्न सकिनेछ। त्यसै गरी मान सम्मानमा बढोत्तरी हुनेछ। वैदेशिक रोजगारीका लागि गरिएको प्रयास सकारात्मक र सार्थक रहने योग रहेको देखिन्छ। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा पेटमा गडबडी उत्पन्न हुन सक्ने भएको हुनाले गर्दाखेरि खानपान र जीवनशैलीलाई केही नियन्त्रण अथवा सुधार गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा आम्दानीमा केही गिरावट आउन सक्ने सम्भावना पनि रहेको देखिन्छ। आजको दिनमा कसैबाट अपमानित हुनुपर्ने अथवा आफन्तबाटै तपाईँका नकारात्मक कुराहरू गर्नेछन् आफन्तजनबाटै, जसको कारणले गर्दाखेरि तपाईँलाई अत्यन्तै नकारात्मक चिन्तनको हाबी हुनेछ तपाईँको मस्तिष्कमा। त्यसै गरी बोलीको कारणले गर्दाखेरि पनि केही विवादहरू उत्पन्न हुन सक्ने अवस्था रहनेछ। आजको दिनमा आर्थिक कारोबारमा संलग्न सकेसम्म नहुनुहोला। सहकार्यमूलक कार्य अथवा साझेदारीमूलक कार्यहरूमा पनि केही विवादहरू उत्पन्न हुन सक्ने, साझेदारहरूसँग मनमुटाव उत्पन्न हुन सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि आजको दिनमा केही संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्य अवस्था अथवा स्वास्थ्य समस्याबाट गुज्रिनुपर्ने समय रहेको देखिन्छ। त्यसै गरी निर्णय क्षमतामा के गरौँ के नगरौँ भन्ने अत्यन्तै दुविधाग्रस्त अवस्थामा मन विचलित हुनेछ। त्यसै गरी आजको दिनमा अशुभ खालका समाचारहरू सुन्न पर्नेछ। त्यसै गरी आजको दिनमा आम्दानीको अवस्थामा पनि गिरावट आउने, कसैको गलत सल्लाहको कारणले गर्दाखेरि नकारात्मक कार्यहरूमा संलग्न भइने अवस्था पनि रहनेछ। त्यसकारणले गर्दाखेरि आजको दिनमा आफैले गरेका कामबाट आफैलाई पछुतो हुन सक्ने सम्भावना पनि रहेको हुनाले गर्दाखेरि सोच विचार गरेर मात्र कुनै पनि काम अगाडि बढाउनुहोला। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। यदि दाजुभाइ अथवा आफूभन्दा अग्रज व्यक्तिहरूसँग, मातापिता गुरुजनसँग सल्लाह गरेर कुनै काम गर्नुभयो भने त्यसबाट सार्थक परिणाम अथवा आफूले सोचेअनुसारको उपलब्धि हात पार्न सकिने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा अध्ययन अनुसन्धान, खोजमूलक कार्य, त्यसै गरी बौद्धिक कार्यमा पनि आफ्नो प्रभाव अरूमाझ बढाउन सकिनेछ। त्यसै गरी भाग्यबलको सकारात्मक प्रभाव रहनेछ। धार्मिक क्षेत्रहरूमा अथवा सांस्कृतिक क्षेत्रहरूमा अवलोकन गर्ने अथवा भ्रमण गर्ने अवसर जुर्नेछ। त्यसै गरी आजको दिनमा आम्दानीको अवस्था अथवा व्यापार व्यवसायमा पनि कारोबारमा बढोत्तरी हुनेछ। त्यसै गरी आम्दानीमा पनि बढोत्तरी हुनेछ। दाम्पत्य जीवन, प्रेम जीवन पनि सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ। देखिएका खटपटहरू अथवा मनमुटावहरू, शङ्का उपशङ्का पनि निवारण भएर जान सक्ने योग आजको दिनमा रहेको छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आम्दानीको अवस्था अत्यन्तै कमजोर रहनेछ। आर्थिक समस्याले सताउनेछ, जसको कारणले गर्दाखेरि आर्थिक अभावको कारणले गर्दाखेरि हात लाग्नै लागेको उपलब्धि अथवा अवसरबाट वञ्चित हुनुपर्ने अथवा पछाडि पर्नुपर्ने अवस्था रहनेछ। सामूहिक रूपमा तपाईँको गाली बेइज्जती अथवा अपमानित हुने कार्य हुनेछ। त्यसै गरी कामको उचित मूल्याङ्कन नहुने, आफ्नो कार्य जिम्मेवारीलाई सजिलैसँग पुरा गर्न नसकिने अवस्था रहनेछ। बौद्धिक क्षमतामा ह्रास आउनेछ। तार्किक क्षमतामा कमी हुनेछ। त्यसै गरी निर्णय क्षमतामा अलमल हुने अवस्था पनि आजको दिनमा रहनेछ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा लामो समयदेखि भेट नभएका मित्रहरूसँग भेटघाट हुने अवस्था रहनेछ। त्यसै गरी चिसिएका सम्बन्धहरू, बिग्रिएका सम्बन्धहरू पनि सुमधुर भएर जानेछन्। त्यसै गरी आफूभन्दा अग्रज व्यक्तिसँग सामिप्यता बढेर जानेछ। कार्यालयमा अथवा आफ्नो कार्यक्षेत्रमा पनि साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारी, आफ्ना कार्यभारहरूलाई सजिलैसँग पुरा गर्न सकिनेछ। आफ्ना कामको सबैले प्रशंसा गर्नेछन्। त्यसै गरी आजको दिनमा कसैबाट मान सम्मान प्राप्त गर्न सकिने अवस्था पनि रहनेछ अथवा पुरस्कार अथवा उपहारहरू प्राप्त गर्ने, नयाँ वस्त्र आभूषण खरिद गर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन
केही चुनौतीपूर्ण रहेको देखिन्छ। मुद्दा मामिलाहरूबाट पीडित हुनुपर्ने अवस्था रहनेछ। त्यसै गरी नियम कानुनको उल्लङ्घन गरे बापत दण्ड जरिवानाको अवस्था अथवा बेहोर्नुपर्ने अवस्था रहनेछ। त्यसै गरी नकारात्मक कर्महरूतर्फ मन आकर्षित हुनेछ, नकारात्मक कार्यहरूतर्फ मन संलग्न हुनेछ। त्यसै गरी आफूले गरेका कामबाट आफै पछुताउनु पर्ने, आफैलाई पश्चाताप हुन सक्ने अवस्था सिर्जना हुनेछ। त्यसै गरी धनमाल चोरी हुन सक्ने अवस्था रहनेछ भने व्यापार व्यवसायमा गरिएको लगानी पनि डुब्ने डर अथवा त्यसबाट आर्थिक नोक्सानी बेहोर्नुपर्ने अवस्था पनि आजको दिनमा रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आम्दानीका विभिन्न नयाँ नयाँ मार्गहरू, नयाँ नयाँ बाटाहरू देखिनेछन्, भेटा फेला पर्नेछन्। त्यसै गरी आजको दिनमा व्यापार व्यवसायमा उन्नति हुनेछ, प्रगति हुनेछ, आर्थिक कारोबारमा बढोत्तरी हुनेछ। त्यसै गरी आजको दिनमा जग्गा जमिन सम्बन्धी कारोबार, भूमि भवन वाहन सम्बन्धी विभिन्न लेनदेनहरूमा पनि मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरू अथवा पारिवारिक जीवन पनि अत्यन्तै सुखद तरिकाले, शान्तिमय तरिकाले अगाडि बढ्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरूमा भएको देखिएको विलम्बता हटेर जानेछ अथवा कार्यक्षेत्रमा पनि सबैको सहयोग मिल्नेछ। आफ्ना जिम्मेवारीलाई सजिलैसँग पुरा गर्न सकिनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। आज गरिएको निर्णयले भविष्यमा सकारात्मक मौका दिनेछ। त्यसै गरी अरूका लागि गरिएको समय पनि आफ्नै लागि अन्ततोगत्ता त्यसको प्रभाव आफैलाई प्राप्त हुनेछ। शत्रुहरूका कदमहरूबाट पनि आफैलाई नै फाइदा हुन सक्ने योग रहेको देखिन्छ। स्वास्थ्य अवस्था अत्यन्तै मजबुत रहनेछ। खर्चमा नियन्त्रण भएर जानेछ। विलासिताका वस्तुमा पनि मन जाने योग रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन्, उत्तिकै भूमिका हुन्छ कर्महरूको पनि। त्यसकारणले गर्दाखेरि सकारात्मक कर्म, सकारात्मक सोच, सकारात्मक चिन्तन र लगनशीलतालाई अँगालेर तपाईँ अगाडि बढ्नुभयो भने ग्रहजन्य दुष्प्रभावलाई पनि केही न्यूनीकरण गर्न सकिन्छ भने शुभ प्रभावलाई, ग्रहको शुभ प्रभावलाई अझ बढोत्तरी गर्न सकिन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। नौमिड्यते भ्रवपुषे तडिदं मराय गुञ्जावतं सपरिप्रीचलसन्मुखाय वन्यास्रजे कमलवेत्र विषाणवेणु लक्ष्मश्री मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, यहाँहरूलाई मनमा सोच आउँछ होला, यो ज्योतिष शास्त्र चाहिँ कहिलेदेखि चल्दै आएको हो र यो ज्योतिष शास्त्रले कस्ता कस्ता मार्ग देखाउँछ र यो ज्योतिष शास्त्र मान्नै पर्ने हो त, र यो ज्योतिष शास्त्रले हामीलाई कस्ता प्रकारका शिक्षा दिन्छ त, र यो ज्योतिष शास्त्र अनुसार व्यक्तिका राशिहरूका स्वभाव कस्ता हुन्छन् र कुन कुन राशि कुन कुन जातका हुन्। अब अहिलेको समयमा जातभात भन्नु हुँदैन, हाम्रो यो संविधानबाट यो कुरा छैन। यहाँहरूलाई चाहिँ नि यो मैले कुनै पनि जातभातका कुरा भनेको होइन र यो ज्योतिष शास्त्रमै यो शास्त्रले नै बताए अनुसारको कुन राशि कुन जातको हो भन्ने कुरा यसमा वर्णन छ। र अब हामी जाउँ तेस्रो कुरा। पहिलो कुरा ज्योतिष शास्त्र के हो, दोस्रो कुरा भनेको कुन राशिको व्यक्ति कस्तो हुन्छ, कुन जातको भन्ने कुरा भयो। तेस्रो कुरामा हामीले हिजो अस्तिका श्रृङ्खलामा
शनि र चन्द्रमाको बारेमा वर्णन गरेका थियौँ भने अब हामी आज जाँदैछौँ शुक्रको पालोमा। आउनुहोस्, श्रवण गर्नुहोस्। हिजो परापूर्व कालदेखि नै सूर्य कहिले भए होलान्, चन्द्रमा कहिले भए होलान्, मेदिनी यानेको पृथ्वी कहिले भइन होला। यावत चन्द्रार्क मेदिनी, जबसम्म यो धराधरमा बसुमा चाहिँ नि चन्द्र र सूर्य रहिरहन्छन् तबसम्म धर्म, ज्योतिषशास्त्र र सत्य कुरा चलिरहन्छ। हिजो पनि सत्य थियो, आज पनि सत्य छ र भोलि पनि सत्य छ। सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यश्च योनि निहितं च सत्ये सत्यश्च सत्यश्च मृत सत्य नेत्रात् सत्यात्मकम तम शरणम प्रपन्न। एकछिन हजुरले ढाँट्नुहुन्छ, एकछिन हजुरले छल्नुहुन्छ, तर भोलि पर्सिपल्ट त्यसको सत्यको निरूपण हुन्छ। त्यो सत्यको निरूपण र सत्यलाई जान्न सक्ने ज्ञान चाहिँ कहाँबाट आउँछ? ज्योतिषशास्त्रबाट आउँछ। र ज्योतिषशास्त्र भन्ने बित्तिकै यो शास्त्रहरूको, वेदहरूको, उपनिषदहरूको चक्षु भनेका आँखा हुन्, लोचन हुन्। लोचनव्य विहीनस्य दर्पणम किम करिष्यति। हाम्रो शास्त्र कस्तो मिठो छ, हाम्रो संस्कृत शब्द कति प्यारो छ। जसको आँखै छैन भने त्यो व्यक्तिलाई ऐनाको के काम। लोचनव्य विहीनस्य दर्पणस्य किम करिष्यति। जसको आँखै छैन भने त्यो व्यक्तिलाई दर्पण ऐनाको के आवश्यक छ। जसले शास्त्र पढेकै छैन, जो परमात्मामा भक्ति लाग्दैन र जसले परमात्मा सम्बन्धी कुनै ज्ञानै बोध गरेको छैन भने त्यसले ज्योतिषशास्त्र मान्दैन एक नम्बर। र यो ज्योतिषको कार्यक्रम हेर्दा पनि हुँदैन। अधिकतर ठाउँबाट फोनहरू आउँछ। यो काठमाडौँको यो वासीहरूले अधिकतर मोबाइल अनेक प्रकारका हेर्नुहुन्छ, तर अन्य जिल्लाहरूमा जहाँ नेट छैन, दुर्गम जिल्लाहरूमा चाहिँ नि टिभी धेरै हेरिन्छ। अनि त्यहाँबाट चाहिँ नि यो हेरिसकेपछि मेरो ग्रह यस्तो यस्तो प्रवचन यो सबै कुराहरू, अनि फोन आउँछ, गुरु यस्तो के हो। हिजो पनि एकजनाले फोन गर्नुभएको थियो, मेरो घर बनाउनु लागेको, वास्तु हेरिदिनु पर्यो भनेर। किन भन्दाखेरि जहाँ बत्ती बलेको छ नि, त्यो बत्ती बलेको वरिपरि त तल त अँध्यारो हुन्छ, उज्यालो त टाढा मात्रै हुन्छ। यस स्थानमा त अनेक प्रकारका कर्म छन्, मान्छे बिजी छन्, यहाँ चाहिँ व्यस्तता छन्, अनेक प्रकारका च्यानलहरू हेर्छन्, नेटमै झुन्डेका हुन्छन् जतिखेर पनि। अन्य यो हाम्रो यो पवित्र संस्था इमेज च्यानलको 72 राष्ट्रमा सञ्चालन भएको छ। यो विदेशबाट पनि यसको हेरेर व्यक्तिहरूले फोन गर्नुहुन्छ। आहा, कति आनन्द लाग्दछ। र मैले भन्न खोजेका कुरा यो ज्योतिष शास्त्र अनुसारमा चाहिँ नि यो चन्द्रार्क मेदिनी पृथ्वी रहेसम्म चाहिँ नि हाम्रो चाहिँ नि यो ज्योतिष शास्त्रमा चाहिँ नि सत्य रहन्छ। र सम्पूर्ण शास्त्रको चक्षु भनेको आँखा हो र त्यो आँखाले दृष्टिगोचर गराएर अनि सम्पूर्ण कुराहरू चाहिँ नि अनि त्यसले देख्न सक्दछ। यो एक नम्बर हो। दोस्रो हाम्रो प्रश्न के छ भन्दाखेरि 12 राशि मध्येमा मेषदेखि लिएर मीन राशि पर्यन्त, मेष राशि पहिलो राशि मङ्गल स्वामी, दोस्रो राशि वृष राशि, वृष राशिको स्वामी भनेको स्वामी शुक्र हो। अर्को कुरा एउटा सानो हजुरलाई जानकारी गराउँछु म। यो बच्चाहरूले बोर्डिङ पढ्न जाँदाखेरि शुक्रबार सेतो कपडा लाउँछन् नि, यो हजुरहरूलाई थाहा छ त?
किन भन्दाखेरि त्यो शुक्रबार चाहिँ नि बृहस्पति यानि शुक्राचार्य गुरुको कपडा सेतो हुन्छ। सकेसम्म शुक्र राशि भएका व्यक्तिले, वृष र तुला राशि भएका व्यक्तिले सकेसम्म लाइटवाला या उज्यालो कपडा लाउनुपर्छ। जसको कपडा कालो छ, जसको कपडा रातो छ, रातोवालाको चाहिँ नि तामसी हुन्छ, कालाको भूत प्रेत साध्नेवाला हुन्छ र सेतो कपडा भने शान्तिको प्रतीक हो। वृष राशि, तुला राशि, धनु राशि, मीन राशि, यी चारवटा राशि ज्योतिष शास्त्रमा ब्राह्मण राशि हुन्। चाहे तपाईँ ब्राह्मण हुनुहुन्छ, चाहे क्षत्रिय हुनुहुन्छ, चाहे वैश्य हुनुहुन्छ, चाहे शूद्र हुनुहुन्छ, कोही फरक छैन, एउटै हो। तर यी चारवटा राशिलाई ब्राह्मणमा गनिन्छ, अरू राशि भनेका शूद्र राशिहरू हुन् भनेर ज्योतिष शास्त्रमा वर्णन गरिएको छ। यो मैले जे बोल्छु नि, यो विदुर नेउपानेले बोलेको होइन, यो शास्त्रमा वर्णन गरेका चिजहरू मात्रै मेरो अधिकार छ प्रभु, अरू मैले बोली भने मलाई पाप लाग्छ। त्यस कारणले अब हामी जाउँ चाहिँ नि ज्योतिष शास्त्र अन्तर्गत चाहिँ नि शुक्र स्वामी कुन स्थानमा बस्दछ र त्यो शुक्र यदि स्वगृही भएर बसेको छ, शुक्र आफ्नै घरमा छ, शुक्र नीच छैन भने के हुन्छ त भन्दाखेरि त्यो व्यक्ति सुन्दरता, शिक्षामा त्यसलाई चाहिँ नि असाध्यै राम्रो हुन्छ। यदि मानिलिनुहोस् एकादश घरमा शुक्रकै स्थानमा गएर शुक्र बस्दियो, आफ्नै स्वगृही भएर यदि बस्दियो भने त्यो व्यक्तिलाई दिनमा 8-10 हजार, त्यसलाई 10-20 हजार कहिल्यै खान्छ पर्छ, दिनमा, महिनाको कुरा होइन। त्यो राशि पनि स्तन धनदेखि लिएर बिह स्थानमा 12 भावमा कुन थानमा कुन ग्रह बसेका हुन्छन्, त्यो अनुसारले त्यसको वर्णन हुन्छ। यदि शुभ भएर बसेको छ, स्वस्थानी छ, स्वस्थानी होइन नि, फेरि स्वस्थान उसको घर उच्च छ, आय स्थानको छ भनेदेखि त्यो व्यक्तिलाई धन सम्पत्ति, आयु, आरोग्य, ऐश्वर्यता सम्पूर्ण कुराले चाहिँ परिपूर्ण पार्दछ भन्दै आजको विषय प्रसङ्गबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।